चढ़ते चढ़ते हम और तगड़ा का घास तो नहीं फटा, लेकिन बचिया तो पका दे बहन इधर इधर हमें पर चढ़े फोटो लिया मन का हो स्वामी हिल, स्वामी हिल जाने बाटो यो, यो हिल यताबाट पहिला यो हेर्नु, यो हिल जाने अनि यो हिल जाने बाटो यो स्वामी स्वामी हिल अहिले गइरहेको छ। स्वामी हिल गएपछि अनि त्यसपछि हामी नन्दी हिल जान्छौँ। स्वामी हिल हेर्दामा धेरै राम्रो लागिरहेको छ, म हजुरलाई हेराउँछु यो स्वामी हिलको भ्यू कस्तो हो। पहिला स्वामी हिलको हेर्नु अनि बाटो हेर्नु, बाटो ट्र्याकिङ ट्र्याकिङ हामी निस्केको थियो आज कलेजबाट, तर हाइवेमा आयो, हाइवेमा केही ट्र्याकिङ भएन, अब यता लागिरहेछ कि हामी अब ट्र्याकिङ गरिरहेछौँ। सो म हजुरलाई यो स्वामी हिल्स हेराउँछु, स्वामी हिल्स कस्तो हो, स्वामी हिल्स, स्वामी हिल्सको यो अनि यो रोड रोड त्यति राम्ररी भनेको छैन तर धेरै राम्रो हो यो ट्र्याकिङको लागि, अनि यो पहाडहरू। हाम्रो कलेजबाट यो चाहिँ 12 किलोमिटर हो, यता आज 12 किलोमिटर हामी कुद्दै आएको हो क्या। अनि यो स्वामी हिल्सको यो अगाडिको भ्यूहरू हो। तर आज धेरै रमाइलो भयो कि आज धेरै दिन पछाडि हामी बाहिर आएको छु अनि यस्तै ट्रेकिङ गरिरहेछु, अनि आज बिदा नै थियो, आज शनिबारको दिन, यहाँ चाहिँ दुई दिन चाहिँ विकेन्ड हुन्छ, विकमा सन्डे एन्ड सटरडे एन्ड सन्डे। सो हामी आज निस्केको छु बाहिर, धेरै दिन भइसक्यो बाहिर कतै गएको थिएन, त्यही भएर म ब्लग नै बनाइरहेको थिएन। आज हामी बाहिर आयो अनि त्यही सबै दाई भाइहरू भन्दै थियो कि आज गएर घुमौँ, दुईगो। सो हामी यता आएर अनि ब्लग गरिरहेको छौँ यो स्वामी हिल्सको यो बाहिरपट्टिको दृश्य, अनि हाम्रो एउटा पल्टन यता हो, हाम्रो यो पल्टन, एउटा बिहारको दाई भाइ अनि एउटा उडिसाको दाद दाई, हामी बिहार फर्स्ट इयरमा पढ्नुहुन्छ। स्वामी हिल्सको यो इन्ट्री, यहाँ यताबाट धेरै राम्रो, स्वामी हिल्स बेङ्गलोरमा जहाँ तहाँ कोदोको खेती भइरहेछ। घरहरू धेरै राम्रो राम्रो बनिएको छ, अनि एउटा अझै एउटा घर यहाँ कन्स्ट्रक्सन हुँदैछ। यो पार लास्टै राम्रो, स्वामी हिल्स, अनि त्यसपछि फेरि हामी नन्दी हिल्स जाने हो। फाइनली हो, कति राम्रो ढुङ्गाहरू ढुङ्गा हारेर हिल्सहरू बनाएको। आई थिङ्क हाम्रो होस्टेलबाट यही हिल्स देखेर छ होइन, अब हाम्रो ट्रेकिङ यहाँबाट स्टार्ट भयो। हामी यो ढुङ्गा, यो ढुङ्गामा चढेर अनि म त माथि जाने हो। त्यो अब हामी ट्रेकिङ स्टार्ट गरिदियो, यहाँबाट हाम्रो ट्रेकिङ स्टार्ट भयो, अनि यता चाहिँ हिलो पानी, अनि यो पहाड, यहाँबाट पहाड स्टार्ट भयो। म ब्याक क्यामेराले हजुरलाई हेराउँछु। ट्रेकिङ गर्नमा धेरै रमाइलो भइरहेको छ, हामी नि ट्रेकिङ धेरै दिन पछि गरिरहेछौँ, अनि यो पुरा पहाड ढुङ्गै ढुङ्गाको,
अनि ढुङ्गा माथि हामी चढाई गरिराछौ हाम्रो साथीहरु माथि चढिसकेछ अनि यहाँ साथीहरु फोटो खिचेरा छ तर यहाँ धेरै रमाइलो लागिराछ हामी यता बेङ्गलोरमा फर्स्ट टाइम यो ट्रेकिङ गर्न आएको छ अनि यो ट्रेकिङमा धेरै रमाइलो भइराछ यहाँबाट भ्यू नि हजुर हेर्न सक्नुहुन्छ अनि मेरो यो पछाडिको भ्यू यी कतिवटा ढुङ्गा ढुङ्गा तर धेरै रमाइलो भइरहेछ बेङ्गलोरमा आएर हामीलाई 1.5 इयर भयो अनि यो हाम्रो ट्रेकिङ फर्स्ट टाइम हो यो बाटो हेर्नु धेरै रमाइलो भइरहेछ यहाँबाट भ्यूहरू नि धेरै राम्रो यो पार्ट पुरा ढुङ्गी ढुङ्गीको रमाइलो हो क्या यो पार्ट आज यो हिमालयको दर्शन खत्तम भयो यता हामी सबै घुम्यौँ यो डाँडा नि धेरै राम्रो थियो हामी यता रमाइलो गरे अनि अब हामी अब गइरहेछु रुममा किनभने मैले हजुरलाई यो सबै यहाँको दृश्य हेर्दा कस्तो हो भन्नाले धेरै राम्रो यो डाँडा यो चाहिँ देवनाहालीमा हो बेङ्गलुरुको त्यहाँ रक रक माउन्टेन भएको यो माउन्टेन हो अनि यो माउन्टेन धेरै राम्रो हो कि यता हेर्नु अनि यो भ्यू सबभन्दा राम्रो मलाई यहाँको भ्यू लाग्यो